अन्ततः ओलम्पिकमा पदक जित्ने नेपालको लक्ष्य पूरा भएको छ। फ्रान्सको राजधानी पेरिसमा जारी पेरिस पारा ओलम्पिक 2024मा पलेसा गोवर्धनले कांस्य पदक जितेसँगै ओलम्पिकमा पदक जित्ने नेपालको सपना पूरा भएको हो। तेक्वान्दोकी पलेसाले पारा ओलम्पिक्समा नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाएकी हुन्। शुक्रबार राति भएको के 44 वर्ग अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिचेभलाई 15-18 पराजित गर्दै कांस्य जितेकी हुन्। शुक्रबार बिहान भएको पहिलो चरणको खेलमा उनले भेनेजुएलाकी भलेरिया मोरालसलाई 31-0 पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएकी थिइन्। तर शुक्रबार साँझतिर भएको क्वार्टर फाइनलमा ब्राजिलकी सिल्भाना फर्नान्डेजसँग 10-8 पराजित भएकी थिइन्। दोस्रो चरणमा पराजित भएका कारण उनले रिपाचेजमा मौका पाइन्, जसमा फ्रान्सकी सेफी कार्भाजनलेलाई 2-1 पराजित गर्दै उनले कांस्य नजिक पुगेकी थिइन् र कांस्यका लागि भएको भिडन्तमा पलेसाले सर्बियाका मारिजा मिचेभलाई पराजित गरिन्। यो सँगै पारालिम्पिकमा पदक जित्ने उनी पहिलो नेपाली खेलाडी बनेकी छिन्। नेपालले सन् 2004 एथेन्स पारा ओलम्पिकदेखि पारालिम्पिकमा सहभागिता जनाउन थालेको हो। त्यस नेपालले पारा ओलम्पिकमा कुनै पनि मेडल जित्न सकेको थिएन। त्यसबाहेक अरू ओलम्पिकमा पनि नेपालले अहिलेसम्म पदक जित्न सकेको थिएन। समग्रमा सन् 1964 ओलम्पिक खेल्न थालेको नेपालले मेडल जित्न 60 वर्ष नै कुर्नु परेको थियो। हुन त सन् 1988 सोल ओलम्पिकमा नेपालका विधान लामाले पदक जितेका थिए, तर त्यो बेला तेक्वान्दो प्रदर्शनी खेल मात्र भएकाले उनको पदकले मान्यता पाएन। हालसम्म 16 पटक ओलम्पिकमा सहभागिता जनाएको नेपालको मेडल विवरण 0 थियो, तर 21 वर्षीय पलेसाले कांस्य पदक जित्दै नेपाललाई ओलम्पिकमा पहिलो मेडल दिलाएकी हुन्। 10 वर्षको उमेरदेखि तेक्वान्दो खेल्न थालेकी पलेसा 2016 पारा राष्ट्रिय टिममा आबद्ध भएकी थिइन्। त्यस यता उनले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेकी छिन्। गत चैतमा चीनको ताइयानमा भएको पारालिम्पिकको एसियाली छनौट प्रतियोगितामा उनले स्वर्ण पदक जित्दै पेरिस ओलम्पिकमा छनौट भएकी हुन्। छनौट चरण पार गर्दै पारालिम्पिक खेल्ने पलेसा पहिलो नेपाली खेलाडी हुन्। उनी चीनमा भएको 19 एसियाली खेलकुदकी पनि ऐतिहासिक कांस्य पदक विजेता हुन्। पारा तेक्वान्दो जोर्डनमा 2019 भएको 5 एसियाली पारा खुल्ला तेक्वान्दो र 2019 टोकियो पारालिम्पिक गेम्सको टेस्ट इभेन्टमा 5 स्थान हासिल गरेकी थिइन्। यसै गरी सन् 2019 टर्कीमा भएको 8 विश्व पारा तेक्वान्दोमा 9 स्थान हासिल गरेकी पलेसाले साउदी अरेबियामा भएको विश्व पारा तेक्वान्दो ग्रान्ड प्रिक्समा पनि सहभागिता जनाएकी थिइन्। टोकियो पारा ओलम्पिकमा पनि उनले आफ्नो स्पर्धामा 2 बाउट जितेर गतिलो चर्चा बटुलेकी थिइन्। पलेसा करिब 1 महिना बेलायतको म्यान्चेस्टरमा वैदेशिक प्रशिक्षण गरेर पेरिस पारा ओलम्पिकमा सहभागी भएकी हुन्। पलेसाले चीनमा आर्किटेक्चर अध्ययन गरिरहेकी छिन् र प्रशिक्षणका लागि 6 महिनाको विदा लिएकी छिन्। उनले लामो समयदेखि सादो बाटो खेलकुद कम्प्लेक्समा तालिम गरिरहेकी छिन्। मार्शल आर्ट्समा सधैँ रुचि राखेकी उनले आमा बुवाको पनि सधैँ साथ पाइन्। स्कुले जीवनमा अवसर पाएपछि उनले तेक्वान्दो खेलको अभ्यासलाई निरन्तरता दिइरहेकी थिइन्। पारा ओलम्पिकमा पदक जितेसँगै पलेसाले नेपाल सरकारबाट 65 लाख रुपियाँ पाउने भएकी छिन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पारालिम्पिकमा व्यक्तिगत तर्फ स्वर्ण जित्नेलाई 1,30,00,000 रुपियाँ पुरस्कार दिने व्यवस्था गरिएको छ। यस्तै रजत जित्नेलाई 57 लाख र कांस्य जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था छ। यही व्यवस्था अनुसार पलेसाले 65 लाख रुपियाँ सरकारबाट प्राप्त गर्ने भएकी हुन्। यस्तै पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 5,85,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। नेपाल तेक्वान्दो संघले भने 11,92,000 रुपियाँ प्राप्त गर्नेछ। यसबीचमा पलेसालाई राष्ट्रपति रामचन्द्र पौडेलले बधाई दिएका छन्। फरक क्षमता भएर नेपाली खेलकुदमा आफूलाई अब्बल दर्शाएको भन्दै राष्ट्रपति पौडेलले पलेसाले जितेको कांस्य पदक नेपाल र नेपालीका लागि गर्वको विषय रहेको बताएका छन्।